सभामुख उनसरी घरतीले व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावलीमा व्यवस्था भएका समिति गठन र हालका समितिलाई पूर्णता दिने विषयमा राजनीतिक दलहरूसँग छलफल गरेकी छिन्। सभामुख घरतीले महाअभियोग लगायतका विभिन्न तीनवटा समिति गठन, संसदीय सुनवाई समितिको पूर्णता, सार्वजनिक लेखा र कृषि तथा जलस्रोत समितिका सभापतिको चयन लगायतका विषयमा दलका प्रतिनिधिहरूसँग छलफल गरेकी हुन्। तर छलफल बिना निष्कर्ष टुङ्गिएको छ। अब त्यसको गठन समिति बनाउने, त्यसको सङ्ख्या, त्यसको नेतृत्व कसले गर्ने, सङ्ख्यात्मक चाहिँ बाँडफाँड कसरी हुन्छ, हामीले सधैँ एउटा सैद्धान्तिक पाटोलाई चाहिँ छोड्नु हुँदैन भन्ने कुरामा सहमति गरेका छौँ। समितिहरू भनेको चाहिँ संसदकै प्रतिबिम्ब हो चाहिँ त्यो, त्यसैले चाहिँ सङ्ख्यात्मक चाहिँ उपस्थिति संसदमा जस्तो छ त्यो कुरालाई त्यसको प्रतिबिम्ब हुने गरी संसदका समितिहरूको पनि गठन गरौँ र नेतृत्व पनि त्यही हिसाबले चाहिँ दलहरूको बिचमा परामर्श गरेर ल्याउँ भन्ने कुरामा आज छलफल केन्द्रित भएको छ। संविधानको धारा 101 व्यवस्था भए अनुरूप संसदको नियमावलीमा 11 सदस्यीय महाअभियोग समिति गठनको व्यवस्था गरिएको छ। बैठकमा नियमावलीमा व्यवस्था भएको प्रश्नोत्तरबाट संसद बैठक सुरु गर्ने विषयमा छलफल भए पनि कुनै निर्णय भने भएको छैन। यी सबै विषयमा असोज 12 गते बैठक बसेर निर्णय गर्ने नेताहरूले बताएका छन्। रातोपाटी डट कम।